चिराउनु के भएको यार आई अब I got the triple elimination medal. एक्चुअली पनौती हो क्या मेरो त यो एक्चुअली सबैको पनौती मलाई सरेछ भनेर मलाई नि यो ड्रेस लगायो भने मात्रै फाट्छ आज सेतो ड्रेस अनि लगायो त्यही त सिल्भर कलर ड्रेस लगाएर त फाप्ने भने गेममा अब अग्नि बाँध्ने लगाइदिएपछि त्यो सबै युज भइहाल्यो नि कमाउनु भनेपछि के पनौती नै भइहाल्यो नि त्यो आज मैले कस्तो इन्टेन्स फाइट नेपाली लज परेछ है नेपाली लज परेछ बिहान 2-3 एमसी 02x मा खाली डेलमा ल वेलकम टु आवर लाइभ स्ट्रिम सुरु भयो हाम्रो राम्रो नाम राखे मादर चोट एमसी मादर चोट अनि Hello. ए एमसी मुजी कुलेत्रो मुजी Hello. मादर चोट मोड झन्डा हो त मा फलासीको छोरामा त्यस्तो राख्छ ए अन्जिङ बिल्डिङ झरा मेन बिल्डिङको साइडबाट केटाहरू म चाहिँ अलिकति काममा छु त्यही भएर अलिकति सिरियसली चाहिँ खेल्न मिल्दैन यसो हल्का सपोर्ट दिन खोज्छु केटाहरूलाई ओहो पछिदेखि त मेरो मुत्तुर काम छ यार खेल्नै भ्याउँदैन नन स्टप बिहानै काम छ यार सधैँ डे गरेर मान्छेहरूलाई त टेन्सनै भएन सधैँ गऱ्यो भने कस्तो गाह्रो हुन्छ त्यही गर्नुमा टेन्सनले साइडमा लाग्यो सधैँ डे गरेर त हो नि त कहिले कहिले त नाइट झर्यो नि त अहिले सबै त्यही गयो नि खेल्छ तेरोतिर आएको छ है एकजना आयो नि हाल्यो उता आइ झरेको छ त्यहाँ हाने क्या तलबाट आयो खालि Help. Help. ल के गरे मुजी तैँले म त गर्नु झोला खोलिरहेन मा झोला खोलिरहेको अब यसले हाने होला भनेर छैन ठ्याक्कै क्या गन्टी झोला पिटाइदियो खोलिरहेको मा त्यस्तो हुन्छ भने म्याच कसरी खेल्नु एमसी भनेर हानेर छ मलाई फेरि त्यसले नै हानेर छ कि त्यसलाई अर्कोले हाने क्या फेरि सिपिङ आयो त्यही जान्छु म त म्याच जान जान बोतेले फेरि अब मफिन चाहिँ झरेर चाहिँ मेरोमा मफिनको पछि उयो गर्न झऱ्यो बोते Enemies ahead. अस्ति म फिल्म डाइलेक्ट हाल्नु त कति उस भन्दा दिशामा बोते Enemies ahead. सडन हाने के भने अरे ओ 2-3 जना झऱ्यो है यहाँ त नक एउटा अर्को पनि झरेछ उता स्क्वाड हाउसमा नि रहेछ भाइ एउटा नक चाहिँ मेरो भयो स्कोर उसको मुत्तु छ यार Watch out. यो हराउँछ Enemies ahead. आयो त एकजना 2 जना Watch छ out. 2-3 जना झरेछ तिनीहरू यो घरमा एउटा घरमा मेरो घरको तल हैन नक छ 2-3 एउटा जना छुट्टा छुट्टै छ लो छ दाइ लो छ अर्को पनि झऱ्यो एमै सकिदिरहेको मेरो नि आमा सक्यो क्या
गाइस यहाँ एकजना छ यार एसिस चाहिँ कता हो मेरो घरमा Awesome. आएर माथि तल गोली पनि छैन कि माथि जुस खाए जाउँ त त्यो अघि मैले हालेको मुत्तुन थियो नि त्यो पक्नु सँगै छिन्नुपर्छ यहीँ छ एमसी भन्ने एमसी मेट यसले हान्यो मलाई अघि बोक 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 केटा बोक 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 त्यसलाई बोक तर नबोकेको यसलाई मैले कहाँदेखि घुमेर म रिभाइभ गर्दैछु भाइलाई यसलाई बोक्नु त्यसलाई बोक त्यो नेपाली हो यो नेपाली Marked हो an open Cancel door. second. ल म गिभ अप यहाँ गिभ झल्छ अप Marked an open door. यहाँ झन् Help! ल मार्क गरिदिँदै जी सेफै यता पछाडिबाट आउनु त्यो मेरो मार्कबाट हान है उठाएको सकिन उठाउँदैछु म त मलाई हिलै छैन होला छैन नि दाइ मसँग यत्तिकै आएको लुट्नु हो ए हान्नु झर्छ दुईजना झर्छ काले त्यहाँ अगाडि यो घरमा Watch छ out. यो घरमा छ दुईजना ढल्यो Nice. त्यो माधव गरे अर्को कहाँ छ गिभ अफ दियो अहिले पनि दुईजना झऱ्यो भने होइन एउटा सब लुटिरहेछ त्यो साइड स्क्वाड हो क्या सपिङ साइड त्यो साइडमा चलेको थियो कि ल म चाहिँ यता गइदिएँ केटाहरू कुन घर लुट्न गएको त्यही रोड जुत्ते जुत्ते दहिया में थपक के छोइया मारू लेला कोच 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 I got supplies. ए राजा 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 दहिया में चटक के सोइया मारू लेला प्लच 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 ए राजा कस्तो राजा राजा त्यो मफिन चाहिँ जस मजाको रहेछ है मान्छे भाउ पनि मजाको नखोज्ने, फ्र्याक। जस्तो नाटक पनि छैन मजाले बोल्नु मफिनले के त्यो भनेर चाहिँ खेल्न मजा आउँछ। डायलग दिए नि उसलाई तर त्यसले कस्तो राम्रो खेल्छ नि फेरि खेल्न फेरि अगाडिबाट गेम प्ले राम्रो छ त्यसको म त्यसलाई के भनेर डायलग हाने नि बोते खालि मलाई युसी मलाई एक नम्बर युसी भन्दै कति भन्न मलाई मात्रै सुत्न जान्छु है दिन बोतीले फेरि छोड्दैन मैले छोड्दैन भनेको कस्तो मलाई सास जाओस् नछोडी भने नम्बर एक मात्रै दियो मान्छे दाइ परेन गो कहाँ भाइ चर्चतिर जस्तो लाग्यो कस्तो अड्केको आमा अर्को के भन्छ कस्तो नचढेको क्या बग्या यतापट्टि लेफ्टपट्टि नै छ कता Watch out! निलोहरूमा जस्तो लाग्यो मिलो घरमा रहेछ एक या मानेसम्म कहिले बट्टा रान्दै डग हान्दिउँ त्यसलाई ए हजुर म टनलमा बगी गएको थियो कि त्यसले हान्दै
देखेँ मैले त्यसलाई झरे त्यो माथि छतमा गयो नक ए एमसी भयो नि 100 आरपीको यता आइसक्यो लो म्याच यहाँ कता? पुरै घेरिसकेको छ यता पुरै घेरिसकेको छ हामीलाई थाहै छैन यार त्यो बगीवाला राइटमा बगीवाला चाहिँ नक चाहिँ Please recall me. घेरिसकेको छ हामीलाई निस्किनै मिल्दैन त फेरि त्यो एकजना मात्र हो क्या मलाई त्यो स्यालहरु रहेछ कहाँ 2-3 जना साउन्ड आयो न यहाँ ल भाग्दिरहेको थियो यार यहीँ थिएँ पुरै क्याम्प गरेछ माधव चुतर घेरेर हाल्नुपर्छ यिनीहरूले त एकजना रिकल जाउँदै केटा माधव चोतले मैले भने होइन त्यहाँ एकजना त्यहाँ त्यो सपिङ साइडमा झरेर भन्दै थियो केटा त्यो बगीवालालाई त हान्ने मैले तिनीहरू कता रिकलका हो खै के दाइ हो मेरो किल त आएन भनेपछि रिभाइभ एनिमी गर्न चाहिँ कहाँ गयो रिकल गयो कहाँ गयो रिभाइभ गर्न गएको रिभाइभ गरिसक्यो मेरो अगाडि Watch चाहिँ out. एकजना यिनीहरूले हान्ने भर्यो अरू नेपालीले ए कस्तो क्याम्प गरेको साहस नफेरिकन बसेको यार निस्केको त हान्दिरा फुत्तै चर्चमा रहेछ एउटा केन्जोले सेटिङ मिलाएर हान्ला गएर त्यही वाल लुकेर बसिरहेछ यार एउटा Watch out. एकजना यतातिर थियो ओइ हानेको रे आमा त्यसको कहाँबाट हाने केन्जो त्यही चर्चमा ए उडेर आयो त मलाई पुष्प आयो त एकजना उडेर आयो रिकलमा Watch मान्छे out. होला है मान्छे छ Watch out. यतातिर गयो होला है भने त्यसले त हान्नै पर्छ केटा हो यसलाई त यार त्यसले हान्नु यस्तो चर्चमा छ है क्याम्प चर्चमा गरेको छ यार हो चर्च झर्छु म त केटा हो सिधै चर्चमा I'm आउँदा recalling a teammate. नजरमा चाहिँ मर्छ जस्तो नजानु, पुरै घेरेछ क्या त्यहाँ। Watch out. Thanks. यहाँ एउटा उडेर आएको छ म आएको थाहा छैन पखन म नक्ने ट्राई गर्छु केन्जो मात्रै ल्याऊ त्यो डाँडाको नकै डाँडाको नक लुट लिन केन्जो म मेरो लुट लिन हौ होइन त यहाँ नआउनु यहाँ नआउनु यतै आयो आइसक्यो Marked a location. उसिदिएछ यहाँ अनि फाइट परेछ है कस्तो बेलामा बटाउने होइन फेरि यहाँ डाँडाबाट नि हान्दैछ क्या परेछ यहाँ यहाँ Enemies ahead. नट हलेको है त्यत्रो हान्दा नि हानिरहेको छ धेरै यहाँ त डाँडामा छ है एमसी भेट्यो फेरि कुन चाहिँ डाँडामा गयो त्यो उयो त है Watch out. दुईजना झरा छ त्यहाँबाट एउटा त नकिनी चाहिँ हान्यो भने हेर कस्तो स्लो भयो तिनीहरू नि हो यिनीहरू Watch out. घुम्छे। मलाई हान्नु के हो डाँडाको 1 HP Watch out. यहाँ छ कि त आउँदै Marked a यहाँ आउँछ, location. एकजना कता भर्खर भिरे यार डाँडाकोले पनि कभर दिइरहेछ कि त्यहाँबाट त्यत्रो कभर त कहाँ अब त्यो त अलिक गाह्रै हुन्छ हाल्यो Watch कस्तो out. ढलेको है किन त्यत्रो त्यहाँ- हाने On my way. आगो नभएको छ आएँ म अर्को छ त सेक्सी सक्यो सक्यो त्यो नेपाली अझै छ है त्यो नेपाली हो। एमसी बग्यो अनलाइन त्यसले बगी यहाँ रहेछ यिनीहरू यहाँ यिनीहरू यहाँ रहेछ म घुमेर हानिदिउँ यिनीहरूलाई Marked a location. त्यो रुखमा रहेछ म घुमेर हानिदिन्छु है त त्यहाँ रहेछ त्यो रुखमा रहेछ तिमीहरू त्यताबाट त्यसलाई कभर ऊ हानी राख्न ल आएर त के हो ट्याङ्की जम त कताको रुखमा त है म गाडी लिएर आउँछु त्यो मेरो मागको रुखमा छ त्यहाँ आउनु त
रोगा केन्छ एउटा स्कोप किनिहाल्छु जम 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 त्यो रुखतिर चाहिँ कता गयो अर्केको हेर डाँडामा छ क्या हिन्दी चाहिँ हाँस्दा छ त परेछ त्यही लेफ्टपट्टि निस्केछ लेफ्टको डाँडामा चाहिँ परेछ Watch out! किनेर पऱ्यो Watch यतातिर out. परेछ यतातिर यताबाट हेरौँ न एकछिन कहाँनिर भन्छ केटाहरू यता गनसट आइरहेको Watch छ out! होइन यता हो के Watch out. यतातिर यतातिर हामी छुट्यो यार मान्छे त टन्नै छ त ऊ काजीलाई हान्दियो जाइन्ट बन्यो एकजना फेरि को हो पोइन्टसम्म पऱ्यो क्या त कि ट्रेन हो गएको ट्रेनमा गएको एमसी भन्नेलाई हान्दियो त अघि भर्खर यसलाई नखाने अघि यिनीहरूलाई त नखानेको हामीले यहाँ बगी Watch छ out. यहाँ बगी छ भनेपछि त्यही हो बगीवाला थियो अघि मैले हानेको यहाँ Watch बगी छ out! यहीँ छ होला है त्यही हामी के गरौँ त्यही हामी के गरौँ काल एकजना मात्र हो यो त्यही गरौँ एसाइनमेन्टमै जाँदैछ I got supplies. अरे भाइ बाँच्छ बाँच्छु त्यही म सेपमा छु यताबाट नि आयो Enemies ahead. रिकलै गर्नु पर्यो रिकल सक्नेलाई Don't काले give त up. गाडी छ Your teammates can still recall you. त्यो राम्रो प्लेयर त होइन त्यो पछि सेकेन्डमा मलाई फिनिस हान्ने चाहिँ त्यसो भने बख त म यहाँ ओर्लिन्छु बगी छ छनौँ यहाँ त्यो अघि मैले हानेको गइसकेँ त त्यो एमसी भन्ने जाँदा पनि हल्का फल आउँदा केटा हो म हाले भाइलाई उठाएर आउँछु दुगेडा हो अब आले भाइले ढलिरहेको यसले मलाई फिनिस हानेको क्या नक मादर I'm recalling a teammate. छ ल रन स्मोक हान्यो Thanks. कहाँ छ गाडी जुम्ला हाल्यो हौ Watch Yeah, out! आउँदै गर्नुहुन्छ है म यतै आएँ एउटा नक हो त्यहाँ पो हो ल उठाउनु गयो? म यता पो उठाउनु गयो हाले भाइ बिल्डिङतिर छिर्दै फेरि होइन छिरेको छ नि त भर्खर ल्यान्डिङ भयो ट्याक्सी टाढो हेर्नु पर्छ त्यसलाई हाम्रो। हान्नु मलाई हान्ने माइक भन्ने के छैन ऊ त्यो ओपनमा दौडिरहेको छ त यहाँ भिडियो छिरेर क्या यहाँ पनि सुपर छ, हो हाले भाइ जम जम्दै रातै एकमै छ त्यसलाई हान्दिने यहाँ हानी हानिन हानी भयो हानी म त अँ। रेडी हो एक्लै जस्तो कहाँ एक्लै हुनु भनेको दुईजना मात्र छ आउनु त म नेटहरू चिराउँछु गोली झाल्यो बग भाइ त्यो हाम्रो म नक एउटा हानी यो Watch घरमा यो out. घरमा यो घरमा सक्यो जम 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 छ अरे
त्यो घरमा छ म हिलो गर्छु है एकपल्ट अझ कताहरुमा नेट च्याउ त उतापट्टि गयो पछाडि पके काने कहाँ गयो ए हान्ने मलाई इन्डोबलको के अरे आर्मर थियो अनि हान्छस् मलाई 3x है एक्लै भने त 4 जना रहेछ त्यहाँ इन्डोबलको आर्मरलाई हान्ने सबैलाई जाइन्ट तपाईँलाई जाइन्ट देऊ न मलाई त चलाउनै हैन है यो जाइन्ट त यार देऊ भने कता दुश्मनले कस्तो हान्छ फेरि हान्न चाहिँ के भनेर एमोसन कस्तो रेड जोन पर्यो भने के भयो म्याच बगी छ त्यहाँ माथि मैले एउटालाई हानेको थिएँ यार त्यसको लुट्न जानु पर्यो खतरा अड्के थियो दादाले गाडी ल्याए है दादा गाडी बोकिन् गाडी माथि छ क्या दादा यो माथि गाडी यही छ त यही गाडी छ त यो गाडी स्लो हुन्छ क्या ल यो चलान त ला बगी चला म त्यो चलाउँछु ल ठिक छ आउन न म गाडीमा पुगेँ आले भाइ गाडी छ इभेन्टमै होला विनर त माथि को घुम्ने सनमा यहाँ गाडी पनि छ यहाँ छ एउटा गाडी Marked a vehicle. यसमा गाडीमा तेलै छैन कि ल्याम्बो कसो गाडी हो त्यो ओइ हाने त माथिबाट कसैबाट हाल्यो यता रहेछ सनम यता आउ त मतिर मतिर आउ त आइरहेछ म आउँदैछु नाइस कहाँ हो यो रुख पछाडि नक्छ जाइन्ट बन्यो त्यो त्यसको टिममेट जाइन्ट बन्यो ठोल ठोक मा कता नगरेको तपाईँले जान न गाडी यता आएर जान झरे दाइ पछाबाट हान्यो पक्नु पक्नु हिल गर्दैछु यो त पछाडि आएको त ए देउँदैन टाउको अब यसले Marked a टाउको देउँदैन location. म घुम्छु नि दादा यताबाट त्यसले त्यसलाई म घुम्न जाँदा यो रुख पछाडि छ ठ्याक्कै यो ढुङ्गामा छ दादा यो ढुङ्गामा छ यसको बाउको जाइनबाट जान्छ यो पछाडि Marked a ठ्याक्कै यहीँ। location. उनीहरू गयो को छ त्यो मादा छु हिरो भन्छस् मैले पछाडिबाट कस्तो स्प्रे हानेको थिएँ मैले त्यो तपाईँको त लिमिट हुन्छ नि। स्नाइपर हेडसट खाने सँगै यहाँ गरेर साइड जाइन्ट किल्सोन स्नाइपर छ मलाई पुरै स्नाइपर P90 छ यसमा दाइ P90 चाहिन्छ त्यो ठिकै छ लिमिट हुन्छ नि सबै कुराको म्याक्सिस पछाडिबाट हानेर हिरो ए राजा यहाँ सेल्फ हिलिङ छ है I got supplies. डेन्जर अड्क्यो त सँगै बसौँ है केटा डाँडामा गएर बस्नु पछाडिबाट आउनु फेरि स्कुलको टोलीहरू फेरि
कस्तो अड्केको आमा केटा भित्र किन हो केटा परिरहेछ जोन बाहिर हेर्नु जोन बनाउनु गयो दादा म यहाँ भित्र परिरहेछ इभेन्टमा इभेन्टमा फाइट परेछ नेट आनार गर्दा के हो गाडी छ्या पल्टे जाइन इभेन्टमा फेरि जाइन बन्दै क्या फेरि हामी पनि बन्न सक्यो त जाइन मसँग छ जाइन डाउन त सक्यो जाइनको टाइम सक्यो गाडी जुम छिर्दिम दाइ जोन त त्यो अगाडि त्यो सपको फोन जोम केटा ओए मलाई हान्यो अलरेडी रहेछ यहाँ बस्दा नि हुन्छ दाइ डिप छ ल यो टावरमा जोन छ कि छैन छ यार तपाईँ टावर बस्नु ल Help! ए भोसडी के फेरि एकछिन काम परेको थियो मरेछु कि अब फेरि ए त्यो त केरी नबस्नु सानो थियो त हाम्रो मलाई हान्दा ऊ त्यहाँ रहेछ एउटा Watch out! वलमा भेटिस् त हाले कहाँनिर सकिन्छ त्यही वलमा छ त मेरो माको वलमा म एक ढोका लाएर खेल्दै गरेँ लेफान छ है दाइ यता पनि छ कहाँनिर Enemies मैले ahead. भेटेन यहाँ आयो मार गर्नु यहाँ एउटा छ Watch out! Watch यहाँ out! एउटा छ मेरो यता पछाबाट आयो बटम आयो यो रुखमा रहेछ मैले देखेलाई मेरो मुनि हान्नु त यसलाई मैले त देखेन है यता पछाडि छ केटा कता मार गर्नु त मेरो मुनि त्यो तल गएर तैँले हाने होइन क्या होइन, दुईजना रहेछ मैले देखेलाई मैले कहाँनिर ल खालि यहीँ Mark छ the location. एउटा मलिनेट हान्छ Marked a location. पक्ने अहिले भाइ हेरेर त त्यो रुखमै छ ठ्याक्कै मैले त्यो रुखमा छ। मेरोबाट एङ्गलै भेटेन क्या उड्यो है त्यो कालीतिरैमा आउनु लाग्यो त्यो बस पछाडि गइहाल्यो भने मलाई हानेर बस पछाडि ल जोन जाँदै पर्ने भयो त यो जोन पछाडि चाहिँ हाल्यो भने त्यो तेह्र हालिदिइहालौँ न अनि सजिलो हुन्छ होला कहाँ त्यो माथिबाट त्यो बसमा यो बस बसमा पछाडि होइन? ठ्याक्कै Marked a हाल्छ। location. सुते अलरेडी अहिले भाइ जोन गाडी हेरेर तिमीले जोन बाहिर लग्छ त यहाँ ल्याउँछ भन्छ म उति गर्छु ए उड्दैछ मलाई जाउँदा दाइ अरे कताबाट छिन् लेफ्टबाट जाउँ है यहाँ पनि छ ल जोन दामी स्मोक खेलो टन्न स्मोक खेलो नेट आउने चान्स है दाइ उडेर आयो एकजना ए उताबाट गयो
स्मोकै छैन भन्छ नि त कहाँबाट हानेछ उडेर आएर छ यता छ Watch out! जोन यहाँ पनि नपतिरहेको अब भयो त जान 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 यिनीहरूको फाइट परेछ क्या दाइ होइन मलाई हान्दा हो क्या टक्को देखाएन टक्को देखायो मेरो तल तिनीहरूले किन्छ ऊ यता नौ यहीँ छ है यहीँ छ Marked a location. Marked a location. नौ भने लमा कस्तो भने गोली नचल्दिरहेको यार कस्तो होला यार नर जोनले साथै नर दिएन नि भाइ त्यो गोली नचल्दिरहेको खेल्दा त केटा लभली छिर्यो लभली छिर्यो नि होइन त गेम आउने स्टार्ट ढिलो हुने साँच्ची भनेको भोलि अहिले म उठ्नु भनेको अर्कै आएन गेममा अन्त ल कटसिन सञ्चित एक्लै हानिरहेको रहेछ त त्यसले कस्तो अड्क्यो भने गेम यार ब्याकै भएन यार काममा हावा तालमा मरिन् चिकन खाए केटाहरू गर्नै परेन चिकन खाएन केटाहरू हामी हेरेको हेरे गाला त डिसी पो हुनुहुन्छ त सबै कति दिन पाइसक्यो त अब तपाईँको 2000 2 हप्तापछि फेरि ब्याक इन द ट्र्याक हुन्छ
मार्चिङ कहिलेकाहीँ त कहीँ गर्नु पर्यो हुन्थ्यो नि जस्तो लाग्छ है त्यही भनेको कामले कहिले नछोड्ने भयो त हामीलाई काम नगरी नहुने त फेरि के भयो भाइ काम नगरी माम छैन के भन्नु गेमै ब्याक पनि हुँदैन यार यस्तो मेरो त अड्क्यो त है 73 मा अड्क्यो म त रिस्टार्ट गरेर आएको त एक गेम के भएको त एक गेम यो खलासी यहाँ त खलासी हो क्याप्टेन हो ड्राइभर हो बाबु त विवेक गेमै रिस्टार्ट गर्नुपर्ने के ओहिया बेसता कसैया आलुलेला कच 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 रात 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 बोलेको छैन क्या तेरो बाबु सब्जी माछी खाते जापानमा होस्टेस कल्चर छ के हुन्छ यस्तै हुन्छ गयो आज होस्टेस कल्चर पनि छ बारसारहरूमा है क्लाइन्टहरूसँग बस्नकै लागि त्यो आजकल बुक सुनेर लाउने पहिला पनि त्यो आजकल सुनेले भन्दै हो नि त त्यहाँ पनि भयो होस्ट कि भन्ने पैसा जुस खाइदिने होस्टै हुन्छ कि अनि त्यस्तो उनीहरू वान अफ द मोस्ट कमन यो महिना निकाले मैले ट्याक्स 8.5 पैसा दिनु छुट्टै भइहाल्यो है प्राइभेट कमाउँछ त्यो त्यहाँ ट्याक्स 8.5 चाहिँ काट्यो भने चाहिँ व्यापार तैँले गरेको छ नि त 30 को भाइ 30 मेरो बुढीले 8.5 काट्दै यसपालि आफ्नो 2-3 चाहिँ धेरै काम गर्न सकिन 6 जना मात्र आएको छैन त यहाँ त मान्छे त 2 जना मात्र आएको छ त यहाँ सबै उता झऱ्यो नि नेपाली बसहरू किन रङ ठाउँमा झार्नु त के हुन्छ अब यहीँ झर्छ केही चिन्ता गर्नु पर्दैन म रिस्टार्ट गरेको त यहीँ आउँछ गेमै रिस्टार्ट गरेर आयो अब त म मुझे 18 दिन भन्दा कामै गर्दिन लाडो जसले म्याच कन्ट्रोल रुमबाट फोन गरोस् कि जेसु गर्नु म्याच लाडो ट्याक्स मात्रै काटिन्छ रन्डिङ छ ट्याक्समा तर तेरो हेल्थ पनि एकदमै नाजुक बनाउँदैछस् क्या झन् नाइट ड्युटी कामले त्यही भएर हेल्थ त मुझे पतुरै भयो हेल्थ त अब यस्तै हो आनी भइसक्यो तर अलिक ग्यास्ट्रिक चाहिँ बढा I got supplies. मेरो अगाडि बट हैन 10 जना भयो गाई 10 जना झरे कहाँ 10 जना भइसक्यो त झरे यतापट्टि झरे Enemies ahead. मेरो अगाडि फोएक्स कोला चाहिँ जाले I got supplies. यो अगाडि छ हालिम न
अब के छ काललाई कहाँबाट ठोकिदियो यही हेर्दै थिएँ यही हो कि होइन जस्तो त हान्दिएर कालेको बुढीले टन्नै कमाउँछ क्या 850 काटे अरे ट्याक्स 850 ट्याक्स काटेको क्यास 300 त छुट्टै हो नि 300 क्यास त छुट्टै थापेको त्यो त दङ्ग रहेछ आफूले थाप्न सकेन के गर्नु मेरो बुढीलाई चाहिँ कहिले लिएर आएर काम गराउने होला यार तनाव भइसक्यो मेरो बुढी त अब एउटा यता पनि झरेको थियो Enemies ahead! केमा अब त तेरो 10 वर्ष लाग्छ यार उस आइएलआर पाउनु त नि 4 थोडी पर्छ एक जाऊ त पुछानो कता हो यता Watch out. वार I got supplies! खै तपाईँ कता हो त्यही अडीतिर हो कि यहाँ एम्पो छ Marked a location. भग्नै दाइ यहाँ पर साउन्ड त Help! ए रन्डीका छोरो मलाई यता ठोकिदियो यार फेरि यार। बगी निकाल्यो ज्याटा त ल्याक पाल्यो त पिटर नकिन्छ बगी आयो क्या त्यसले सबै किन चोर्दिनु भयो क्या अब खत्तम भयो नि परिनको फाइट यहाँ हानिसक्यो एकछिन यहाँ रहेछ यहाँ Marked a location. नक किन चोर्दै मेरो नक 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 मादर मेरो किन चोर्ने यो कसले आएको होइन एउटा नक के आइएलआर 10 वर्षमा पनि हुँदैन रे कसले भने 10 वर्ष त कोले भने नियम लागू भइसक्यो त एउटा रिकल गर्नु भागे आयो यताबाट कन्टेनरबाट Enemies ahead! सनमलाई हान्ने पनि त्यही यहाँ माथि चाहिँ मान्छे जेसीको ओइ नेड हान्दैछ त्यसले त यहीँ छ माथि Watch out! अर्को पनि झऱ्यो नेडै भएन क्या हाने हो त्यहाँ छैन त्यो SpongeBob's brain. Memories SpongeBob had of him. That moment on, they became the familiar strangers. Once spoke Squidward. 9 जना कहाँले भयो सकिन्छ That sounds माथितिरबाट नेड हान्छ मलाई उता फाइट पर्यो so true. When he found it, यहाँ त देखिँदैन house scrapbook. Then पुसाएन गाइस पुसाएन कोसँग चाहिँ आर्मरहरू बगी आयो गाडी आयो बरु गाडी आयो भने के छ Watch out! हाम्रो त नेट मैले मरिदा अझै एकजना काले मेरो अगाडि हान्दे हो के हो म भनिरहेको छु गाई तिमीहरू पछाडि गए ल मैले मलिहालेपछि म आउँछु यहीँ छ है अलि भाइ एकजना Marked a अझै location. छ मैले अझै छ Marked अझै a छ location. गाइड लिएर भाग्यो भाइ Awesome. कता भयो भाइ त्यो रिकल भाग्यो स्मोक खेलो है अलि भाइ पेट छ स्मोक खेलो रिकलको लागि खेलाउने हो काली पर्नमा अनि यता पनि छ त यहीँ छ मान्छे यहीँ लाग्नु पहिला हो एकजना बाँकी भयो ल काली म त ब्याग भएँ Help! ल माछिङ डन्डीको छोरोलाई हान्दियो भयो त अब कहाँ हो म त्यही विकेटबाट मलाई पनि हान्दियो हानेन। भने भाइ ठ्याक्क बिचमा भयो क्या सबैले यता बोलाऊ उता जाउँ कि यता जाउँ भएको यतै यता खेल्नु पर्ने नि पहिला हेरिनु थियो काले पनि आइरहेको थियो नि त अनि अब के गर्ने हो यता रहेछ कहाँबाट
देख्दैन होला यहीँ पनि छ त यहाँ एकजना नेड हान्दा छ त्यहाँ यहाँ पुरै नेड Marked a location. यताबाट कहाँबाट गर्छ Watch राखेको out! अरूको हान्दिउँ न त्यो भने देब्रेको हाल्नु Marked a location. सिधै हाल्यो ऊ नेड राखेर चाहिँ पक्कै हाल्यो ल म उडेर आयो? चढ्नु यहीँ यहीँ आयो बग्या यो साइडमा चाहिँ Marked a हाल्यो ए गाडी location. आयो भेडे त्यसले कुन यहीँ माथि छ हाल्यो दाइ भाइ? माथि छ पड्के त्यो मास पड्के दाइ मासला वनै थिएन बोल हान्यो माथि छ है दाइ ल कताबाट हाने तपाईँलाई यहाँ रहेछ यहाँ हान्यो रहेछ त्यहीबाट इभेन्टबाट ए गन लिन ए देखेँ मैले त्यसलाई लक्थ्यो यता Watch आइयो out! यहाँ पनि छ माथि पनि छ अलरेडी Watch out! हान्दा छ म बाँच्छु यार आयो भने यार झन् म कभर दिन्छु केन्चो कभर दिनुपर्छ तिमी कभर दिनुपर्छ Watch यताबाट out! यताबाट त्यसले त मुजी मुत्तो हाने चाहिँ मलाई नउठाएको ल झन् हान्देऊ सैन्यलाई हान्देऊ न उठाउन आयो भनेको त यार बट रहेछ बट हान्देऊ ऊ गएर हान्देऊ न मान्छे गएर हान्देऊ न बरु त्यसलाई किन बुझेको I'm recalling a teammate. आउनु कोही छैन यहाँ सबै सक्छ यहाँ Thanks. सब खत्तम मेरो लुट हान्छ त्यो उडेर भाइ चाहिँ कालेको लुट हान्ने चक्करमा हातिन्छ जस्तो लाग्यो त्यहाँ म त पछि इभेन्टै जान्छु कताबाट हाने भाइ गइसक्यो कता भागेको चाहिँ उतै भाग्यो दाइ त्यो सानो कम्पाउन्ड छ नि पारि कहाँ मारे भाइ पेट्रोल पम्प? त लुट्न के भन्छ त्यो पारिपट्टिको कम्पाउन्डमा क्या दाइ यो कमाउँतिर Marked a location. दाइ यता कम्पाउन्ड गएको Marked a तिमीले location. कता हाने मान्छे यतै हानेको दाइ यता यहाँ एउटा छ एउटा क्रेट है Watch out! यहाँ माथि पनि हानेछु मैले यो घरमा पनि हानेछु आयो भाइ मेरो अगाडि आयो तिनजना पो हाल्नु बट रहेछ यहाँ पर्छ दाइ यसले गर्दा लोकेसन थाहा भयो Marked an enemy's death crate. Final call. All passengers should be on board immediately. म पनि आएँ कता छ भने देखा छैन तिमीले त्यो कमाउन्तिर भागेन भन्थ्यो बटाएर टरा हानेर लोकेसन भनिदिएर आयो क्या अझै दुईजना देखाइरहेछ त्यहाँ हो र त्यही आयो कि Awesome. यो कालेलाई देखा हो काले यहाँ त कहाँ हो इभेन्ट हो कि कहाँ हो काले खै के हो त्यहाँ दादाको कच परेको छ भाउसँग कहाँ भाउजू मेरो एयरफोन बिजी लाग्यो यार म त यहाँ मेरो त अरू के भएको तेरो एयरफोन बुढी आउनु कति जानु वर्ष पर्छ यार पुग्यो गाले सानो हो मेरो बुढी तेरो बुढी कति वर्ष पुग्यो कति 27 कस्तो अड्क मेरो ज्याकवाला एयरफोन के भएको हेलो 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 कहाँ गयो त दाइ यिनीहरू यार तनमले इभेन्टमा एकजना देखाइरहेछ एकजना चाहिँ म मेरो कता लुगेर बस्यो मसँग चाबी छ यार
केटा हो के गर्ने हो चाबीवाला त यहाँ छ यहाँ लुटिसक्यो त यो कम्पाउन्डर Watch out! चाबीवाला त्यही छ ल लुट ल शिट टाइम सब खायो यार, भने सब- लुटे टर्न छ सब चाहियो यार केटा हो यार एक्सटेन्ड सेक्सन के छ यार यहीँ पाउँछ दादा यो चाबी लुट्ने आले बज्यो भने ठाउँमा अघि दादा लुटिसक्यो कहाँ अरे। गयो यार लुटी लुटेको छैन यो त्यहीँ गएको क्या त यो मान्छे त्योसँग चाबी छ त हेर्नु चाहिँ अडेको हुन्छ कि नत्र यहाँ सकेर चाहिँ उताको लेफ्ट कम्पाउन्डर पनि गयो होला त्यही लुट्न गएर कोची कि जम्प केटा हो अब एक्सटेन्डेड म्यागहरू के भएन हाल पैसा छ नि तिमीसँग होइन राइट गाडी जान्छ ओए आए निस्क्यो केटाहरू यहाँ पुरै ल 4 जना आइसकेको छ ल मान्छे थाहा छैन ल, जाउँ, जाउँ, जाउँ। साला बाघमा यसमा कसले खेला सनमले खेला यसमा तिम्रो अगाडि कहाँ खेलाउने यिनीहरूले खेलाए यिनीहरू स्क्वाडै आयो यहाँ त म त भागेँ मा ल हाने तपाईँ आउनु त यता हामी जान्छौँ हाम्रो रिकल बाइक पनि Help! ल ल हान्दियो यार छोरोहरूले भेटियो ले तँ मुझे हेर्दै नहेर मा सबिन्द्र म त मरेकै छैन है हजुर हामी त मरेकै छैन क्या त्यही Can I help you? आयो यस्तो सनमको अगाडि हो हान्दियो मलाई म त यसो हेरेँ त त्यो त एकजना चाहिँ सब बोलाइसक्यो रहेछ The blue lady seems to be the problem. स्वाटै छ है छैन E90 साइन्टी सब बोकेर आएको छ चारतिरबाट हानिदिरहेको मलाई त यार Can I help you? यो घरमा आयो Marked a location. एकजना चाहिँ Marked a दाजु location. गड्या चाहिँ यो घरमा आउँदै Watch out! त्यो घरतिर आएको एकजना उडेर म राइटबाट गएछु है त्यही He's trying to force कस्तो अड्केको आमा भनेपछि आयो तिनजना तिमीतिरै आयो अहिले भाइ तिमीलाई देखिसक्यो तिमीतिरै आइरहेको आयो के उडेर देता आयो। म कौ दिनु छ उडेर आइरहेको छ त्यही यताबाट पनि हाने त यता पनि छ त दाइ बाहिर ल सयनलाई त जाइन्ट बनेर हानिरहेको छ त्यसलाई झर्ने बित्तिकै ओए हान्छ के हो Help! नभएर दुईजना त हान्ने यता पनि छ कि अर्को स्पट Watch पनि आयो लास्ट अन्त यही लास्ट अन्त Marked a location. दाइ रिकल हुँदैन हुन्छ ए यताबाट हान्ने क्या अब फेरि दाइ रिकल अब सकिन्न है दाइ 30 सेकेन्ड मात्र छ काल दाइ तपाईँ जानु हुँदैन होला हाम्रो त हुँदैन होला हाम्रो चाहिँ उडेर गएर हुँदैन भएर आएर आयो यताबाट कालेर लहटे काले खै मैले त हेरेको छैन त कहाँ रिकल जान्ला ए भनेपछि त्यहाँ कति लास्ट एकजनालाई नाले भाइ के हो छैन दाइ मेरोमा अडी आएको छ ल यहाँ एकजना गाडी आएको आयो त्यो कतिजना आएको छ छ। एकजना हो त्यही त भने तिम्रो अगाडि छ मेरो हान्ने छ यहाँ अगाडि गाडी आएको छ है रिकलमा रिकलमा म यस्तो उडेर गर्नुलाई ल म्यासाला कस्तो लाग्यो यार मलाई यार छ्या हाल्यो भाइ हुँदैन कि आएको रिकल हुँदैन नि दाइ म त रिकलै हुँदैन नि। सही त्यो नढलेको यार त्यत्रो हान्दा नि म्यासाला यार क्या स्क्याम हान्दै नि भाइ म्याच
मलाई त त्यहाँ इभेन्टमा लामा त्यो दुईजनालाई त खाइदिएको त फेरि मान्छे नहेर क्या मैले एकजना मात्रै देखाइरहेको थियो अनि त्यो बसिरहेको त एकछिन पछि हेर्दा त ल 5 जना पुगिसकेको रहेछ मलाई पुसाइरहेको थियो दुईजनालाई नकिने चाहिँ हाने कस्तो अड्केको मलाई यही अगाडि छ क्या कस्तो खेदा हानेको थियो मलाई बो 21 जना बाँकी पारी घर नि छ है दाइ सबिन दाइ Watch out! बरु जाइन बढ्यो एम्फो हान्नुपर्ने रहेछ 6 जना पो भयो यता त्यहाँ जाइन बढ्यो आइ यता जाइन Marked a बढ्यो location. अर्को स्क्वाड पनि आयो उडेर आयो जोन सिटी हुन्छ बढ्यो Help! ल म्याच क्याम्परहरू त्यो 4 किन भने के भयो क्या यो गेम यार ब्याक आउनु पनि कति टाइम लाग्ने यार छ्या 80 सम्म वाउ भइरहेको थियो ब्याक आउन नि 10 घन्टा लाग्छ छ्या मेरो त ब्याकै भएन 80 सम्म वाउ भइरहेको थियो दाइ अहिले फेरि यो गेम हुन थालेछ आज न्युजहरू खेल्दा त केन्जो हजुर गेम स्टार्ट गरेर गेम सुरै नहुने केटाहरू गइसक्यो आफू सुरै नहुने गेम फेरि रिस्टार्ट गरेर फेरि रिजोइन गरेर छिर्दाखेरि त इभेन्टमा त एभ्री गेमै इभेन्टै खेल्नु नभयो क्या कहाँ म झऱ्यो अस्ति त्यही भएर पानीमा भन्दै मर सुसमा त के भएको अरू यो तर म कभरमा ब्याकै ढलेको भयो छ्या ब्याकै गएर ब्याकै बसेन के गर्ने होला स्टार पनि थिचिदिएको जे पछि पछि त्यो पनि हुन्छ भन्नु अब फेरि अड्क्यो क्या मेरो 73 मै अड्क्यो यस्ता पनौती गेम यार मेरो नि अड्क्यो रिस्टार्ट गरेको दाइ म त भने
the next explosion. iPhone 20 नै चाहिनु पर्ने हो क्या दाइ One evening stands vividly in my mind. I got home later than usual to find the house utterly still. Note on the refrigerator indicated that they had. I hadn't even been invited to this family supper. That note struck harder than I expected. I felt invisible, as if I did not truly belong. And it stung. गेम मान छिराउँदैन यार Birthday. Everything म almost त broke. रिस्टार्ट गरेर आएको दाइ I felt topless, like फेरि having any excuse to leave the house. मैले नि Despite the fact रिस्टार्टै that गरेँ I worked part-time. Refused to go home. Jeopardized my academic progress. Then one evening, I returned home to discover my brother hosting a party while my iPhone 20 नै चाहिन्छ क्या दाइ हो खै के हो भने अब लास्टै अड्किन थालेछ भने हो मेन बिल्डिङै छिराइदिएँ मैले माथिबाट पवर इच्छान भने यहाँ के भएको यार कहाँ छु म हेलो यहीँ छ के भएको यो यहाँ सर्टगन छ है दाइ पब्जी त पब्जी Marked a location. हाल अड्केछ Marked a location. Enemy! त्यसलाई हालिहालौँ Marked a location. Marked a location. कस्तो अड्केको रिस्टार्ट गरेर आउँदैन यस्तो भएको यार सर यहाँ हटिन्छ दाइ तलपट्टि चाहिँ नक्यो यताबाट हाने यार Help! Marked a location. मलाई त्यो सकिरहेको नहो झऱ्यो दाइ तलपट्टि मेरो अगाडि ए दाइ 1 HP यार लो छ दाइ भेटेछ ओहो Marked a location. यता नगरेर हो त जाने यता के ड्यामेज त्यत्रो भेट्दा पनि ढल्दैन यार यताको इभेन्ट झर्दिने हो गाइस के हो हुन्छ दाइ काल दाइ अझै पनि झर्दैन बाँचिरहेको एकछिन म त मेरो त फोनै अड्किरहेको छ दाइ मेरो के भयो यस्तो नि हुन्छ भनेको पब्जी यस्तो झुर बनाएछ मेरो मोबाइल डाटाबाट खेलेको भाइ मेरो यस्तो डेन्जर अरे हाने नि अगाडि लाग्दैन हान्दा नि ढल्दैन यत्रो ब्लड आएको 7 जना है आएर उयो सडन दबा छ है Help! ल कस्तो भाषा नि यार के हो पब्जी त चुत पब्जी क्यों भनेको अड्केर केही छैन यार मान्छे कटेर के हानिसक्यो घरभित्र छ है भाइ हेलो यही घरभित्र छ है हुन्छ दाइ पुरै आइरहेको थियो पेलिहालौँ न यसलाई को धर्यो
कस्तो मेरो फाल्टु अरे डर ल्याएर आफ्नो यहाँ फाइट भइरहेछ चिन्जो भाइलाई पुसाए म एउटा उफ्रिँदै आउँदै थिएँ यता उडेर Watch out! सबिनले खान्छ जस्तो लागिरहेछ मलाई त्यहाँ त्यसले परे यिनीहरूको फाइट कसले हाने यस्तो सडन मैले नक भयो Marked a location. यहीँभित्र छ जस्तो लाग्यो भाइ Marked a location. मरे मासला Marked a location. यो मेरो अगाडि केटा हो कता Enemy! मेरो उसमा Marked a location. कन्टेनरमा यतापट्टि आए दाइ बाहिरबाट फिनिस अझै 3 जना छ हौ त्यो दुःख दिने यार पब्सले त यार कसरी खेल्ने होला यार I got supplies. Help! हाम्रो अटो लाग्यो मलाई कहाँबाट हाने मैले ट्याक्सीबाट उफ्रिरहेको छु केटा कभर छ कहाँबाट हाने उता यताबाट हाने कताबाट हाने यार कस्तो सङ्खै त लाग्थ्यो क्या कहाँबाट Marked a location. उडेर आयो बिचतिर उडेर आयो उतै बङ्गाली एसिस मात्र आयो त्यो हिरोबाट आएको कस्तो हिरो भने यता फाइट परेछ बाहिरतिर आउनु Marked a location. Marked a location. कहाँ थियो कहाँबाट निस्केर हान्दिर मलाई त यता पनि आथे पछाडि कता किन्छ यता पछाडि नि Enemies ahead. ट्याक्समा माग्रमा केटा मतलब भेस पनि मुत्तु नै मलाई त्यो बङ्गालीले अहिले 3x फ्याले थिएँ मैले अहिले त्यो सुरुको कम्पाउन्डमा फाइट गर्दा नि हेर्छ होला नि अहिले यहीँमा घरमाथि कहाँ घरमा यहीँ आउँछ यहाँ मेन बिल्डिङमा मैले नेट हानेको है कहाँ क्याम्प गरेर बसेछ क्या त्यो आउनु त सक्दै यहीँ आवाज आएर थिएँ ऊ तलपट्टि हो क्या तलपट्टि आउँछ ए माथि गयो होला यो माथि गयो होला डुकडुक गरेछ तलको त्यस्तो साउन्ड आउनु कता माथि भने ए माथि गएर रहेछ नि त चढिदिने हो माथि 4 जना गएर चढ्नु मिल्छ नि कसरी चढ्ने आउँछ चढेन ए लिफ्टमा स्पाइडरले चढ्नु मिल्छ नि ए लिफ्टमा जाउँ न यहाँ 4 जना गुटुक माथि त स्पाइडरै हान्न मिल्दैन रहेछ त मिल्छ यहाँ आउनु Watch out. लिफ्टमै छु म आउनु त माथि चाहिँ
जब त तिरो मजाउ यता रहँदैन खोइ त माथि अनि कसरी त खोइ खै त कसरी जाने मैले खोइ माथि गएको छ क्या देख्छ त्यही भएर ओ M249 रहेछ फेरि यार त हान्छ त्यसले त स्पाइडर लिएर गयो नि त अर्को कहाँ गयो त नि 7 जना देखाएको छ त यार Help! ओ Marked a location. आउँदा के Very close. Please recall me. I was younger. I ट्रेनमा आएर our relationship was never genuinely strong. My mind could not fully grasp it. The attorney then stated she left a letter for me. I will Watch forward out. it together The with the other board documents. and go to Marked a He location. noted that she went into Pogni, greater pogni detail regarding her decision. After we hung up, I sat there staring at my phone, trying to make sense of Final everything. call. All Why did passengers Aunt should be Martha- on board immediately. मेरो अगाडि Scarcely knowing, was this some kind of mistake? Next You few don't days know. were मेरो spent अगाडि attorney, signing Yellow? paperwork. किल छैन There were houses, stuff in addition. लो छ नाइस कहाँ छ Margaret's सक्यो letter, however, impacted me. सक्यो In it, सक्यो she stated How that is she it? had Yeah, always yeah. appreciated my commitments and saw it in a reflection of तिनजना अगाडि herself. कल जानुपर्छ अब She described me as त्यो माथिको अझै determined, माथि नै रहेछ self-sufficient, यार capable of creating a life on my own. Qualities she thought she Come, lacked when she was निकाल young. अन्त She Wait, wanted to पछाडि offer me हान्यो। the opportunity to spend her riches for something meaningful. It was यहाँ छ overwhelming. Here एक्सपेक्ट was गरेर this आएको relative I barely Watch knew, out. who saw something in me that my own family hadn't noticed. माथि कन्टेनर She चल्यो appreciated ए the लाडो gesture. स्पाइडर हान्दा My हान्दा initial move was to purchase a tiny home. Though it wasn't lavish, it was mine and पड्केर represented a new के भयो chapter in my मेरो life. त Thinking about long-term financial security, I also bought a rental property and invested the leftover ल म monies. रिकल गयो त केटा I spoke with No, a no, no. financial expert Mo to make sure gaisighi. that I made sound judgments. गइसकिस् It seemed weird. उम्, In the course of a week, my life had entirely changed. I no longer had to scrape by or wonder how I would make ends meet. For the first time, I felt truly secure and free. However, freedom brought a new set of challenges. At first, I didn't notify anyone about the bequest, even my relatives. Given our tumultuous past, I knew that ट्रेन news आयो would त not be ऱ्याडी welcome. तिर I owe them nothing. त्यही त्यो त कन्टेनरमा म त त उसमा छु Secrets have a way of getting out. त्यही कन्टेनरमा How is हाने it? त्यही माथि गएको It थियो कि began त्यो with एउटा a cousin I hadn't seen in years, who heard about the inheritance through legal. My mother found out before I did, and the rest of I'm the family recalling a soon followed suit. teammate. Phone calls started almost कहाँ छ त्यो यार First, my Thanks. mother Yeah, called what in is an it? unusually cheerful and inquisitive tone. She complimented me, then casually stated how difficult it was financially. I sensed where the talk was going, and sure enough, the floodgates erupted. Tom called first, then Junior, and then some distant डरो क्याम्पिङ गरेछ त्यसले each hit in their own way. Then they needed a piece of my inheritance. कहाँ छ भाइ तिनीहरू Times are tough, उ they त would say. My mother यतातिर आएको थियो क्या त्यो Watch how out. bad Tom's health has been, as if this explained their newfound interest. अब त्यसलाई म यहाँ आएर रहेछ, यहाँ जल्लो रहेछ। देखाउँछु पो कता भन्नु अब मार्गन त यसले मलाई आगो हान्यो कता ए हो? I was उसमै छ overwhelmed टावरमै with requests for money, loans and gifts. टावरतिर छ टावर नत्र Felt मलाई like आगो हान्यो vultures क्या कहाँबाट हान्यो क्या आगो waiting for their time टावरबाट to हाने जसलाई spend. I felt overwhelmed. त्यहाँ Watch नेट out. हान्छु भने For a brief period, I considered quitting up, questioning whether holding on was नेट too हान्छु है selfish. Then I remembered all the कहाँबाट years हाने I'd त्यो spent त feeling like an outsider in my own family, being blamed, discarded. कहाँबाट आयो यहाँ क्याम्प गरेर बसेछ माछालाई है दाइ Through college, Don't all give the Enemies help. ahead. And Please now recall I me. had Can still stability. recall you. They wanted to take it away. के नि हो When I was struggling, none of them बग्ने volunteered. काल्दै यहाँ छ When my mother ठ्याक्कै यो घरको माथि के यो सानो घरको ठ्याक्कै माथि बसेछ क्याम्प गरेर I found the strength to reject the guilt. छतमा यही घरको छतमा Softly but firmly कस्तो explained माछालाई यार नेट हान्दै गएको कुन चाहिँ घरको छतमा चाहिँ भाइ यो सानो घरको त्यो alienated for years. This inheritance without relying on anybody else. Is my life, Awesome. I assure you. I must यही झऱ्यो यही झऱ्यो आफ्नो डोर दिनु I apologize if this offends you, but right now, कस्तो रिकल राम्रो गरेँ छ भाइलाई भर्खरमा रिकल the गरेर outcome of आएको that conversation was worse than I could have predicted. Please Mom recall accused me. of being arrogant and inconsiderate. Tom interjected, काल chastised त me जानु about जी how अब I accomplished. भने त Nonetheless, I stood my ground. Over time, the That calls was- got less frequent. Demands for money ceased when they understood I would not give in. It was challenging, but extremely necessary. कस्तो कस्तो क्याम्प गरेर बस्छ यार मान्छे Sometimes the people who trust कस्तो लभली ठाउँमा बसेर गाडी रोज्छ त बस्नु केटा हो knowing that I had म पारी नेट हान्नु गएको रिकल गर्नु finally, I decided not to let them त्यसको dictate लुट my के छ life. काली
This inheritance was about taking Okay. control of my own destiny. त्यसको के छैन छैन मेरोमा एम्पो थियो नि स्टोन मेरोमा एम्पो छ लिएर जानु न Strange, but I've become accustomed to तिमी their कता मर्यो approval was एम्पो no त छ longer मसँग required, and I was not bound to awkward meetings. I नेडहरू had छ friends, mentors, and people who actually cared about me, not because of familial obligations, but because of who I was. एक किल छ यार छ्या Surprise came from an नेपाल त केडी त My younger बवाल half हस् brother, सबैको Nathan, I unexpectedly received a clumsy handwritten note. I'm sorry for asking for money. I miss you. को जाइन्ट भने यार It's untidy. Though little, this step meant a lot. Nathan, barely 14, was reaching out in his own way. After that, we started texting. डाल्दैछ पोइन्ट छ मलाई पोइन्ट दिनु है Nothing too serious, but it was यो something. जाइन फोन कसरी It was the start of a modest bridge of peace, even though I wasn't optimistic about reconciling with the rest of the family. I was creating a life for myself, free of मसँग need फेरि of जाइन हुन्छ anyone हुँदैन else. अब हुन्छ First अब time एक in कति years, I'm सेकेन्ड recalling a teammate. However, the impression of tranquility was रोजा गइदिउँ है just as I Thanks. thought things had settled down. My mother contacted me again about Nathan's letter. This time, Yeah, she return wished letter. to know his own. इभेन्टमै Notes लुट्नु wasn't पर्ला म going to त chat about reconnecting and finding common ground, so I agreed to see her at home and host her. We met at a nearby cafe. The vibe was unsettling and strong. She Marked a briefly inquired location. about my life or how I was doing. Instead, she got right into how difficult things had been financially सब since अपग्रेड the हान्दै hotel crisis and how म्याच kids were stacking up. I sat there, listening, feeling like an outsider in her list of troubles. It quickly became evident why she had requested me. She also added that they were thinking of upgrading the house because she really needed a vacation to relieve the stress. It was clear she was not there to heal our relationship. आज त के हो यार अहिले निन्द्रा लाग्न थालिसक्यो म्याच Finally, टप जानुपर्छ म त देखियो I cut through the tension, saying, Mom, just get to the point. She looked me in the eye and said, without hesitation, I expect you to write me a check for $1 million. I nearly choked on my coffee. Excuse me, I asked him. आयो त त्यो छोटो अपग्रेडमा आफ्नो लुटेर It's only fair. I got supplies. Since it came from your father's side of the family, all of that money should have been mine. I was shocked. Her entitlement and audacity were astonishing. Marked an enemy's death मलाई crate. कसरी हानेको त मैले यताबाट यता राइटमा नेट हानेको यतातिर नेट हानेको Enemies त्यहाँबाट ahead. उठेर हानिदिएर My voice steady. I'm not giving you $1 million. Her tone moved from entitled to plain anger, and her expression became severe. You have always been unappreciative of everything you've done. She told me. त्यहाँ रोजकदेखि यहाँसम्म पुग्दो रहेछ Watch out. Returning her the money. ए के अरे रिगलदेखि यहाँसम्म सबसम्म पुगेँ मैले म त It उठेर still surprises me that my own mother attempted to guilt me into giving money to which she had no right. What followed was Got even it. worse. A few days later, my mother started circulating rumors. Help. She had Lama, told everybody Tiga. that I had stolen the inheritance, कहाँबाट आयो saying यिनीहरू it यार was rightfully hers out of greed. रिकल पनि छ Support her or रिकल कहाँ सक्यो share it. रिकलमा हानेर उसलाई Especially given that Tom had admitted to me because I wasn't them. Even Tom was खडे रहेछ writing me a long पढेछ कि कहाँबाट आउँछ क्या माधव चोत यहीँ छ है। बोलो बोलो सोचिने ठ्याक्क फर्केको मा गाडी एक हुलाइदिरहेको यताबाट नि अमान्दैछ त अन्त दाइ फाइट पऱ्यो यिनीहरूको फाइट पऱ्यो मागबाट गर्दै यार ओपनमा छ ओपनमा छ म यिनीहरूको टाउको पुग्दा यस्तो ऱ्याक एल लागेपछि त के भनिदिएर यार के गाडीको टोलीहरू हो मलाई हान्ने अर्कोले पनि भेट्यो दाइ ला यताबाट हान्ने यार मलाई त्यो अर्को कुरा राइटबाट हाने क्या Help. ल म्याच सिग्ने कस्तो अड्के क्या म ल मजी तिनवटा नक थियो म्याच स्मोक हाने निस्किँदा यहाँ त नआउँछ त्यो नि उड्यो कहाँ छ भाइ तिनीहरू दाइ लेफ्टबाटै जानु लेफ्टबाटै जानु दाइ लेफ्टबाटै लेफ्टबाटै जानु त गाडी हाले Decided to take a road trip
यहीँ गाडी गयो त हेर Nothing extravagant. To trip to a couple spots we don't पौसीमा रहेछ नि जाने हातले it's just right. Time to clear my escape the chaos. Just नाइस दाइ यही हो म गाडी आयो दाइ गाडी आयो ए गोली हान्नु पाएन क्या मैले त अर्को पनि गाडी आयो it's barely making ल मैले 8x किनेको थिएँ त्यहीँ छोडेछु क्या now फेरि had financial कस्तो security. म्याच। My own अर्को स्क्वाड हो दाइ freedom to make my अहिले own सोनम judgment दाइको एउटा आयो without कि स्क्वाड interference from others. Felt liberating, yet also bittersweet. Growing up, I had a father for family meant having someone who always had your back, no matter what. But brutal, terrible lesson. Just because someone is फेरि आयो अर्को पनि आयो घरबाट नहाने नभएको भए चाहिँ म उयो हुन्थ्यो trip, I reflected a lot. अरू गाडी नि गयो दाइ घरको चाहियो Validation. घरले झ्याउ अरे भ यहाँ त नहान्नु दाइ एकछिन Relationships I usually value अडियो एसी मात्र हान्नु was not what I could offer. अर्को स्क्वाड पनि आएको छ क्या दाइ Friends, colleagues, किनको पर्छ दाइ अब 8x चाहिँ म्या साला कहाँ झार्दै क्या एराडीको छोरालाई मर्नै मन लागेको जस्तो छ नहान्नु दाइ एकछिन रोक्नु चाहिँ खुब हाल्नु हिरो बनाएको छ यो expressing what I couldn't say in the heat of the moment. Those letters, I detailed how their actions had harmed me. देखेँ क्या यसले Despite my desire to be a member, I was constantly pushed aside. देख्यो जस्तो Wish छ them यसले well, बल्ल okay. मलाई देखे Just as जस्तो I, the only reaction I Watch received, यहाँ out. छ सबिन his letter was सबिनले honest माथिबाट but हान्नु sincere. मिल्छ है Appreciate you delivering. Miss you. Let us त्यो get तलपट्टिको डिपमा छ क्या दाइ प्ले जोनले नगयो एउटा गाडी त हिँड्दै हिँडेको एकजना चाहिँ रहेछ एकजना चाहिँ छ छैन म स्पाइडर चलाएर आउँछु यसलाई Watch out. ओके not just a financial यो तलको डिप छ नि दाइ कहाँनिर छ भएर तलको डिप चाहिँ ऊ यहाँ हो यहीँ was the folks who raised me. Watch out! त्यो तोप भन्छ तर त्यहाँ इभेन्ट पनि छ होला गाडी आउँदिन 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 Life has लेफ्टबाट चाहिँ नखाने रे what is actually essential. Glad, no matter how हान्ने harsh त्यसले the lesson, sitting in my own home, surrounded by people सक्यो सोनम दाइ त्यहाँको who relatives never did. I know I'm precisely where I'm पछाडिबाट गाडी आयो यार ओइ Now to the next story. Story. My sill threw a fit. यो त के आउट अफ जोन गयो त रिकलमा रिकल छ अझै छैन हान्नु त्यसलाई My sister. Share a lot of this with me. She attended high school. Back then she was a major बग्यो आयो राइटबाट राइटबाट आयो दाइ रोक्यो त्यसले huge nerd in high school. It was quite La, tight. la, la, la. Races. अहिले मेरो रोडहरू त कहाँनिर भने Teenage high school. ऊ त्यही छ दाइ राइटमा हेर्नु त And my transformation did not occur ऊ until I was त्यहाँ सुतेर हान्नु त्यसलाई सुतेर हान्नु त्यसलाई considerably better. Having gained some weight and had my braces ल के हो स्कोप त with anything wrong. माछिङ यहाँ But now, ल स्कोपै चेन्ज हुँदैन त which is all that matters. My spouse said, स्न्यापर हान्नु नि दाइ when I was मेरो स्कोपै चेन्ज भएन त अहिले भाइ स्न्यापर हान्नु स्न्यापर हान्नु कतिजनाले घेरायो मलाई drunk at that कस्तो फास्ट हार्दै होला त हुन सिन हुनु स्कोपै पाएन चेन्ज नभए स्कोपै चेन्ज भएन त मेरो दुई तिनजनाले हाल्यो नि त दुईजनाले हाल्ने कुरा आफै झारिहाल्छ saying I could call it if I wanted. This morning, I awoke with a severe hangover. What? मैले हान्न मिल्दैछ न मेरो त स्कोपै चेन्ज भएन यार Asked him out. It's all ठिक छ ठिक छ मरेछ। यहाँ अड्याएर हान्नु घुमेर आउट अफ जोन गइदिएर भने यहाँ उडेर आएर होला त्यहाँदेखि ऊ रहेछ कम्पाउन्डले हान्दैछ तिनीहरूलाई त्यसलाई फिनिसै हान्दै त sister who had some new girl issues back then. म जाइन्ट बनेर भागिदिनु पर्ने रहेछ भाग्नु पर्ने थियो है मेरो स्कोपै चेन्ज नभएको थियो आएको देखिरहेको थियो आले भाइ सन दुईजना बगीमा आयो M4 स्विच गरेर त्यो स्कोप गर्नु खोज्यो हुँदै हुँदैन प्लेजरले नक भयो त हेर्नु त प्लेजरले नक भएको छ 16 पनि हैन 70 त्यसले किल चोर्दियो I was anxious the first time I had supper with his family, mostly because of Stead. Still better than how she made me. ल
गर्नु पर्छ Consider myself fortunate. This has been our relationship. Interaction. She has never showed a desire to come. So I'd say Steve and I are. He knows how harsh his sister is. It's in mind that talk and understand. She devastated my high school history. Someone ऊ राइटबाट दादा राइट Steve ऊ जोन छिर्दैछ राइटबाट ऊ खोलाबाट छिर्दैछ ऊ खोलाबाट छिर्यो त्यहाँ सिरिज बगी आइदियो पछाडिबाट It's also been a long time since high school. My husband died. अर्को पनि गाडी आयो She and I are now civil, and that is Lawmax. It's okay. I was surprised. She didn't simply ask me to invite me over lunch. Right. So I went. During lunch, she invited me. She even apologized. For how she treated me. गेमै स्टार्ट She was हुँदैन just being a brat. Said she discovered her error too late. She also claimed she had brought it up. Even after I फेरि began रिस्टार्ट गर्नुपर्ने होला गेम पनि खत्तम भएछ यार While discussing all of this, she shed some tears. As the naive, emotional person that I am, I fell for it. I told her that I had forgiven her and that everything was in the past because I no longer had any issue. We were all adults, so we were supposed to enjoy a few पब्जी drinks त together यसपालि and धक्कै forget about it. बनायो यार She appeared pleased with it, and we ended the lunch on a positive tone. She invited me to accompany her and her pals on their bachelorette vacation to the islands because she wanted to make up for lost time and make me feel like a friend. Initially, I was apprehensive to agree, but she persuaded me. I eventually accepted since I believed it would be a nice experience and could help me develop a friendship with Steph. I was tired of the tension we felt any time we were in the same room. After much debate, I agreed. I wanted to move on from the past and give our relationship a new start. And I saw no better way to do it than to go on a trip and let our hair down. That was a few weeks ago. Stevie and I have been in touch since then. She was being married next month, and we were due to leave for vacation at the start of this week. फेरि 73 मै अड्क्यो अड्क्यो मेरो पनि अड्क्यो भने हे कति रिस्टार्ट गर्नु हो दाइ छ्या पक्क भइसक्यो भइरहेको पल्सन भयो रिस्टार्ट गर्दा गर्दा अड्क्यो यो गेम पनि रिस्टार्ट गर्नुपर्छ यसरी त कसरी खेल्नु हो I assumed you were going to sponsor the entire event, which is why I chose such an expensive location. You know you can afford it. Will that be a problem? I still recall her exact words and can hear her tone in my brain, as if it were the most यसरी apparent त thing. के खेल्नु हो गेमहरू छ्या But we hadn't talked about it, and I had never agreed to something like that. I questioned whether she was serious, and she admitted that she had expected त्यो me to find नि this सर entire trip. कति रिस्टार्ट गर्नु हो गेम पनि Claimed if I didn't, she was stingy and selfish because I had the highest salary she did. She couldn't think of any reason why I would say no, but I could think of several reasons. काल्दै जाने Beginning with the fact that I never agreed. Not काल्दै even आउनै asking if I भएको was छैन comfortable. I did earn more than most others she did. I am Someone the vice झर्नै president of a relatively large company. However, that did not अन्त जिजी भयो ढिलो भयो नि त यार support their debt, especially since we were still developing our connection, and I was certainly not going to consider paying for a vacation. More important, it was my money and my decision.
She could call me a Without miser or done a below. stingy person. Enemies It ahead. didn't matter to me since I wasn't going to spend a lot of money आइरहेछ on अहिले भाइ vacation तिम्रो बाइक छैन plan यहाँ आइरहेछ Marked a location. for a while of standing there म while त she यो grabbed the पछाडिको car एउटा and सिङ्गल decided to बिल्डिङमा stroll back झर्छु to where everyone else would do. Kept my belongings with her. This was silly, and I didn't want to cause वाक्कै a बनाएर public पब्लिकले गर्ने fuss. अरे So I left quietly. Stevie raced after me to the car, while her pals tried इभेन्टै to खेल्न figure out पाउँदैन what was यार wrong. माया But I didn't believe it was necessary to explain anything. I just walked out of the airport. Cab I saw went before they could find me. As soon as I got into the cab, I decided to block Stevie so she couldn't call me. I need a Bother me. weapon. The next thing I did was phone Andy and tell her what happened. I felt awful for him since he had been so happy that his sister and I were finally getting away. I expected this trip to help our relationship. But mistaken. When I called him and informed him what Stephanie had tried to do, he was much more furious than I was. It was inappropriate. Parents right away to discuss it. I believe he was more disappointed with his sister Help! than I was, because I knew she was a bad person and wasn't surprised by what had transpired. Andy and his parents, on the other hand, had undoubtedly anticipated more from her, and she had truly disappointed them. के I भएको believe अरे that's what really messed things up for her after Hello, that, yeah, since they found out what she was up to. They will. Andy didn't say anything, but I could see he was going to let this go. यता I got चाहिँ supplies. Disappointed in his sister. यता When I चाहिँ returned ए home हुन्छ from मेरोमा त कति झऱ्यो यार I got बोलाउँदा supplies. बोलाउँदा यो गर्छु रे यो गर्छु रे the first place, I didn't hear from anyone in his family for the rest of the day. Parents, अब तैँले भाइ लाने त आउँछ यो कुनामा छ यो कुनामा Marked a चाहिँ location. everyone was home. पक्ने दे I didn't want to embarrass silent and waited for म्याच the storm to pass. इभेन्ट पनि खेल्न पाएन म्याच Chat with my friends. अर्को नै है They apologized. ल कस्तो नढलेको थियो नै Son. So I knew their ढल्यो भने parents छोडिदिएको were त एसिस मात्र यार solely responsible for how she turned out. Got back to normal quite shortly after that. Asked him about the implications of Stevie's conduct since I wasn't interested in it. All I knew was that I wouldn't have to भोलिबाटले plan for मेरो ज्याकिया छ है यही 2 छ days after the incident. I learned that the ल wedding मुजी was canceled. रिकलमै रहेछ त माथि त That was the indirect result of what she had done. When Andy and I returned home from work that day, he यो informed घरमा me छिरा that नि Stevie यिनीहरू was blaming our family for her breakup with her fiance. I wasn't sure how that was even logical, and that we hadn't spoken to her since the airport incident. Apparently, this all happened because after Andy told his parents what Stevie had tried to pull at the airport, they called her and asked her to apologize to them. However, Stevie didn't think she had done anything wrong. Instead, she began telling her parents that I was harsh and stingy. I got and she supplies. believed I had let अगाडिकोलाई हान्यौँ त this irritated her parents. Informed her that they would no longer be paying for the wedding and that she could find someone else to fund her lavish occasion. Stevie attempted to seem unconcerned, but it was going to be difficult for her to cover all of her wedding expenses on her own because she had just resigned her job Awesome. and started her own business a few months ago, which had yet to break even. It was not feasible to pay for anything herself. Despite knowing this, she refused to apologize or accept responsibility for her mistakes. The wedding was only a few weeks ago, so this was becoming an urgency for me. According to Andy, after speaking with her parents, Stevie informed her fiance that her parents would no longer be funding the wedding expenses. She expected him to take over. This sparked a massive dispute because it was clearly unfair. नक्दै डाँडाको ए डाँडाको That रे fight eventually led to कन्टेनरको the cancellation of the wedding. Marked a location. After Andy told मिलायो me the whole story, I asked him how he knew everything. He added that following the altercation with her fiance, यहाँ अडी Stevie फाइभ arrived at छ their parents' house and argued with them as well. She had blamed both them and me for what had occurred. She largely blamed me, which I thought was unfair given that I had nothing to do with it. Stevie stated that she had to cancel her trip with her family, but I refused to pay. They now believe she had to cancel her entire wedding and that her fiance would most likely end their relationship. I strongly disagree with the vacation situation, because there was never any talk about paying for it. It was absurd of her to anticipate that. However, I feel horrible that her wedding was canceled. मेरो अडे है I've been feeling about complaining to my husband and becoming so agitated over the situation. Watch out. I guess I'm just sad for her because I know she was looking forward टोली to नै being आएर married. पढाइ आयो यहाँ त Honestly, के मैले? I'm looking for some reassurance. Is it मैले my हालेको fault for whining to my husband about my sister-in-law expecting me to support her bachelor तिमी trip with पछाडि all of her pals? मैले दिएँ First and foremost, thank you so much Marked for a admitting location. that I am not a रो त थिएँ अहिले I guess I नेट चाहिँ छिरो त
I was feeling bad about everything. Help! Depressing things पछाडि गयो क्या brain and such. It's been 5 days since the airport incident, and even though I've banned her everywhere, I know she's been posting bizarre sad faces. माथि छ माथि छ When someone Mati wo questions ho? her about it, tells them her side of the माथि पनि story छ भर्याङ पनि छ जसलाई any sorrow I felt over her wedding being postponed has vanished because फेरि यहाँ आइयो पछाडि Marked a No, location. no. has gone so far Maybe to so. tell people that while she Yeah, was this is able to stab her back, she didn't something like this. She was claiming that brother didn't care much. त्यो लस यता पऱ्यो मेरो उता पऱ्यो सनम रिकल जान्छ त के तिम्रो 1 लाख बाँकी छ नि होइन छैन म त ढलिसकेँ होइन तिमी इभेन्ट गएको छैन नि होइन She states that she and her friends इभेन्ट गएको नि म ए it's infuriating. चलपल धेरै यस्तोले As it seems out of character for सनमलाई रिकलमै हान्दा कोचिङ गिरी गर्नु अन्जे साथ so whatever she's coming across as a complete liar. And he told me he wanted to speak with her and tell her she couldn't be. But I assured him there was no need. What she's doing is, instead of harming her, injuring herself, simply let her carry it. She had been complaining to relatives, work because most of them didn't believe her. Told them the truth. So everyone knew what it was. She realized that this was terrible. Help! So she moved up. लामा गोली टिप्छ हान्दा She was recently त्यो इभेन्टै खेल्न पाएन क्या वारै खेल्न पाएन क्या मैले यार fiance. टोरी सुटेर पर्छ देखेर त यार Yeah. She couldn't afford it on her own. वारै खेल्न पाएको छैन क्या इभेन्टमा यार I find it ironic. त्यो गोली टिपेको हातमा हाम्रो टिप्दिँदा क्या मा खुरी Supporting her, pretending she had it all under control. Now her कहाँ life is गयो त्यो? crumbling apart. ओ झ्याउ भयो यार Put her in despite her bad. But now that she's living with it, she'd have the common sense to stop दुईजना talking मात्रै बाँकी negative, छ especially in front of her parents. So Andy's parents. However, she is one of the most dumb persons I've ever met. आयो अरू पनि After my in-laws made it. So in front of me, she was continually. So my in-laws decided to be on board immediately. Or she would no longer. Of course, he could do it. कहाँ उडेर आयो He's now taking. Finding him that I destroyed her bachelor. To damage her life because her fiance deserted her. त्यो घाटा लाखा वारै खेल्न पाएन यार मैले यार इभेन्टमा यार अनि बाहिर त किन कसरी उठाउनु Locked भयो her dead because she's a family member. She's on thin ice. A couple more texts insulting me. But I'm sure Andy will visit his parents' house to confront her in person. केटा बिस्तारै खेल्न त म हल्का हेर दिइहाल्छु Well, पक्कै लगाइसक्यो म त update 3. पब्जी त के बनायो मलाई त Just प्रेसरै आयो मैले पब्जीलाई she was going too far, saying the least thing. The train is Fortunately now for her, approaching. she had called me every day. Referred to me as jealous. Please recall me. Said that I didn't. Also, she understands पछाडिबाट आएको छ त्यहाँ त्यही छतमा परिरहेको छ मैले pretty obvious at this point. Final So that's the call. question. All Is I get jealous passengers of should be on board. especially since my life is clearly better. कहाँ छ To कि be यो honest, it has nothing 5जना भइसकेको छ यहाँ आयो पुसिनरमा to do with the आइज त म Detective Fury. Successful. Earlier this evening, I went to my in-laws' house to address her because she couldn't stop thinking she could say and do whatever she wanted without me. Spoken to Andy's parents. So they didn't ask you Help! but simply allowed ल you सिट to sit Awesome. हिरो भने कस्तो बोल्दो रहेछ त्यो भाइको त के हो conversation. I told her she needed to learn to stop her mouth Ekजना because मात्र I had रहेछ enough of her bullshit. Constantly talking. Made it obvious that if she didn't stop talking about me to anyone, sure
her my side of the story Medical in public as well, which would not be good for होइन me. खेल्नु नि She एकजनालाई quickly erupted. खोजेर यो स्टार्ट चारजना भइसक्यो त यार खेल्नु न ब्याङ्क पनि खेल्नु नि त हाल्यो भने तिमी हुन्छ नि एक लाख Quiet and हुन्छ नि simply apologized. अब जाँदाखेरि त हाल्यो भने बाटोमा राख Instead, she began packing खोजेर her ब्याङ्क belongings and दिइहाल्यो left नि with them, knowing she was no longer wanted and going to stay with a friend. I'm confident she'll be back in a few. No तपाईँलाई कहाँ friend will हानेको let her live rent-free. बाटो Given त how much of a पैसा miser she is, I doubt she will pay. Simply return to her parents. दादालाई सपोर्ट गर्नु But for the time being, Yeah. you're all but I must admit, I believe everyone would agree with त्यही me. बोल्यो फेरि त्यही बोल्यो Now, on to the next story. Story 2. I'm the asshole for cutting ties with my dad after years. खेल्दै उयो सँग खेल्यो ब्याङ्क Since the day I was born, my life has You been got challenging. You see, my mother died in the hospital while giving birth to me. A physical baby, responsible for his wife's premature passing. Not a day went by during my upbringing in our home without my dad दुईजना reminding me, भयो in his own cruel manner, that I was the reason my mother disappeared. He would never stop telling me that he never truly wanted me and that my birth had taken कस्तो ठाउँमा क्याम्प गरेको away. थियो Remind me that I had to work hard and live up to the enormous price my life had paid. If not, my mother's passing would have been pointless. Hearing those cruel remarks as a child was terrible, as you may understand. I was too young to completely comprehend the intricacies of wrath, sorrow, and sadness. I also needed my mother, but she was no longer with me. The only parent I had left acted as though I were the issue. Instead of protecting me, guiding me, and providing me with comfort, Yeah, my these are father the became logical the one who people never that stopped say, yeah. reminding me that I was not welcome in his life and that my very presence was a curse. It was quite challenging to grow up in that setting. I frequently felt bad just for breathing and existing. At times, I longed to speak with him and express how wounded I was by his Wait, man. though I didn't in my own house. But I didn't speak because of fear. I was greeted with greater resentment and rage the few times I tried to speak up. The outcome was a childhood characterized by a strong feeling of isolation and loneliness. रिपेयर भनिदियो न I felt like I was always on edge, trying to मान्छेहरू prevent छ my dad from being even resentful. रिपेयर While other भनिदियो children had parents that supported them, consoled them when they were depressed, and made them feel comfortable. The existence of so much resentment and hate towards that aspect of myself that I could not हेरेर hear back खेल्दै नै हुन्छ भयो was just as painful as absence of love. I made an effort to comprehend my dad's suffering with my memory. I was aware that Dad had been devastated by the loss of my mother and never really recovered. However, that didn't make any sense for deliberate consequences of mistake. As a young child, I was attempting to figure out where I belonged in a world that frequently was unfriendly and chilly. I still secretly yearned for his acceptance, love, and approval in spite of all the hurt. Despite everything, I always hoped to somehow make my dad proud. Every time I brought home a report card with decent scores, I recall the excitement I felt, hoping that perhaps this time would be different. Excited to show I'm him recalling a I would teammate. approach him in the hopes of receiving a grin or supportive remark. Anything Thanks. impression that I was enough in his eyes. However, it was always the same. Bro, hardly look at my grades. And advised me to keep working harder at my studies because they were still not good. रिपेयर जानु पर्ला गाडीको Wasn't a huge आने भएसँग गाडी छ होइन ए गाडी छैन है standards rather than pride or satisfaction. For him, त्यो no matter how good I मान्छे performed, it was never enough. I was affected by his disapproval in areas other than academics. Every time I wanted to engage in extracurricular activities with my friends or play sports, he would put an end to it. I was informed that my studies were the only thing I needed to त्यहाँबाट concentrate गराएको on. रेलमा मान्छे Rather a burden. झन्डै हानेर त्यसले हामीलाई Talk about how their cherish their youth. I was always reminded that I was only a visitor to his home and that I had to follow instructions or face expulsion. Which meant unwinding or exception. Park or hang at a friend's house. About how I was squandering my time. Spend time with my friend. Start a tirade about how hard he was working to pay for my education. And no right to squander time or run on friendship. Head toward this point. Instinctively judged anything that made me. Sense of normalcy, trip to work, desire. म एकदम अनलकी भएको केटा हो यार किन हदाइ त्यस्तो
इभेन्टमा खेल्नै नपाएको कति गेम भइसक्यो हेर न इभेन्टमा खेल्नै पाएन वारे अनि बाहिरबाट कसरी केटा किल हो पाउने गाडी खोज्नु पर्यो बाहिर स्क्वालिसबाट आउँछ ब्ल्याङ ब्लुङ हालिदिन्छ अनि काले आज कसको माल लिएर आएछ मुटी छैन यहाँ बिसी नै भएछ त यहाँ विजय सलाइस ऊ हुँदै मान्छे विजय सलाइसकामा सोनमदालाई हानिरहेछ त के हो मलाई हो र है होइन मलाई त छैन तपाईँतिरको गनसट आएको छ खोइ Watch out! इभेन्टमा छ विजय सरको साथले स्क्याम हान्दियो अरे बिसीले मिज सरको साथीले विजय सरको साथलाई केन्द्र यहाँ परेको छ नि आउनु केटा हो एटक हान्दियो अरे यहाँ मिलाएर भिसी भनेर स्क्याम हान्थ्यो नि गाडी आयो भाइ यतै फर्केर आयो यतै आउँदैछ तब त उहाँ टाढा रहेछ त यार आउट केन्द्र जाऊ गाडी जाउँ त उता गइदिन्छ कभर छ कहाँ छ ट्याक्सी मार्क नै लभली ओए रे पछि कहाँबाट हाने हामीले मर्यो एउटा कहाँबाट हान्यो डाँडाबाट हाने यतातिर छ जाउँ त जाउँ त्यहाँ पुछाने पछाबाट हाने नि कस्तो गाडी फुटाइनु लाँथेको एकछिनमा त अनि अगाडि एउटा गाडी गएको छ है भाइ यतातिर Marked a location. म हामीलाई कहाँबाट पछाबाट हाने क्या त्यो मुजी कता फ्ल्याङ हानिसक्यो हेर अब यार हाम्रो डाँडामा रहेछ नि त अघि गाडी घुमाउँछ है केटा अगाडि के चाहिँ हिलिङ लो यहीँ सुतिरहेछ हान त हाने थियो मैले युवा बुवातिर हेल त मान्छे साथ यहीँ छ त त्यो पछाडि हान्न जाउँ त कहाँबाट हाने जाउँ त Marked a location. त्यसको व्यवस्था हाल्नु त आउँछ हुन्छ यता डाँडाबाट हाने के जो डाँडाबाट हाने यसलाई त्यस्तो त अनि त्यहाँबाट त त्यो इभेन्टमा थियो क्या त्यो इटा भट्टा जस्तोमा क्या त्यहाँ वार पर्दा थियो क्या सायद त्यसले हामीलाई डाँडामा आएको त्यसले हाम्रो हाने होला क्या मान्छे त टन्नै छ है आमा अड्केको त्यो डाँडामा क्या गाडी जीत सिर्फ एक की हो सकती है चलो चलें गाडी ग्याङ यो इटा भट्टामा थियो है जोन त भाइ चाहिँ जस्तो त Watch बगी out. छ एउटा गाडीमा तेलै छैन क्या यो गाडीमा त्यसमा पनि छैन भने ट्याक्सी बस्नु जाउँ जोनै छिरौँ त मान्छे त बस यहाँ एउटा बगी रहेछ तपाईँलाई अघि पोचिङमा हाने होइन कि फ्युल छ होला बुझ्यो यहाँ फ्युल चाहिँ हेर्नुपर्छ यहाँबाट अड्क्यो ड्रप रहेछ ट्याक्सी बोगीमा जाउँ एमपी छैन
कस्तो अड्यो मुजी गाडीको तेलै सकेँ म त स्ल्याम हान्दै रिकलमा Giant जाइन्ट आयो त ए नरो के जाइन्छ त ओहो हो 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 होइन 18 सेकेन्डमा रोक्यो However, our relationship Soccer remained tense in spite of this. हामी यता हाल्यौँ नि ज्याक्सी यता Watch मुनिबाट out! Not enough to end New Year's in suffering. यहाँ आइन्छ दादा अब छुट्याउँछ Take more than that. यहाँ आइदिन्छ जोनीको उता गाडी आयो गाडी आयो यहाँ छ Watch out! तिनीहरूलाई हान्दैछ त्यो के हो जाइन्ट जाइन्ट, जाइन्टको टाइम सर्चमा। सक्यो जाइन्टको टाइम सक्यो चर्चमा हान्दैछ कताबाट हान्ने वान एचपी चाहिँ गाडीको धान Watch out! And I am immensely appreciative of her for assisting me. दुई हेड खाँदै त्यो माछाला दुईजना छ त्यहाँ दुईजना My dad recently used to go to the modest private अब हिलिङ छ सक्दै Watch मोटर out. छ हिलिङ despite of everything that transpired between us. एउटा यहाँ छ एउटा As they embarked on this I got What did he do supplies. about lives together, wanted to Just offer one our guy, is it? support and best wishes. Watch out. घुम्यो फाइटर म अगाडि Marked a बगिरहेको छु। location. यहाँ छ दाइ हिलिङ हिलिङ यिनीहरू हाम्रो के थाहा Watch छैन out. लोक्सन थाहा छैन यिनीहरूलाई Bad financial decision. माथि डाँडामा Facing eviction after failing ग्यास क्यान पनि डाँडामा पाएछ आइसक्यो दाइ लिने कहाँनिर छ to discuss this with his wife since it was उयो डाँडामा घुमिसकेको थियो he asked me if I could. डाँडातिर Marked a location. As soon as I heard this, I खबर दिइरहेछ Marked a location. जाइन्ट बन्यो कस्तो जाइन्ट बनेको थियो जाइन्टले खान्छ है जाइन्ट है discussing it. दाइ आउनु त गाडीमा तेल हालिहाल्नु छ मैले गाडीमा तेल पाइसकेँ म लहर Yeah, there. पछि त्यसको सकिन लाग्यो दाइ बसेर आउनु बसेर आउनु Considering everything, उडेर आयो एकजना it wasn't an easy decision, but I right यसको सक्यो अब सक्यो यसको ज्याक्सी बगिजा छ अब सक्यो यसको बगी यता छ यो Marked a घरबाट location. उडे घरको छतमा गयो दाइ Help! Shit. मेरो घरको छतमा आयो क्या एउटा had lived my no longer the adolescent. Put up with the mark of silence. My own life rich as an adult. Fortunately, ए दुई तिनजना उठेर we made the house. फुल लेप गर्दै कहाँ छैन हिल्छ भने फुल लेप छ फुल लेप I wasn't going to give them ट्र्यापमा बाँध्नु नि यिनीहरूलाई ट्र्यापमा बाँध्नु त time to begin to criticism. गाडी निकाल्यो तेल छैन त्यो गाडीमा त्यो गाडीमा तेल छैन I would make it plain that, particularly while presiding under my roof, I can criticize his decisions. प्यानेर Let him tell ज्याक्सी me बगी how I छैन should live anymore. छ His wife यहाँ एउटा छ यहीँ छ अझ एकजना छ क्या she said a few of the times that I should respect my father. She would explain to me जोन how छिर्नु जोन छिर्नुपर्छ त्यो मैले जोनले नक भयो त्यो she obviously didn't know about it. I would just shake my नक भइसक्यो respect my father. डर हिल अर्काले आइज त नि Wasn't going to decide to ब्यान्डेज sacrifice फुल हान्नुहोस् है ब्यान्डेज satisfy my father. त्यो Something नक I had done भइसक्यो before. आइसक्यो Nevertheless, दुइटा नक भयो फेरि silent any time he guide me. There was no point in arguing, Awesome. हामी होइन although I was tired of cohabitation. I thought that eventually मेरो छोरो too Awesome. much time. ल म झरे भसारे क्या Returned home to discover my dad and his Lovely, wife lovely. watching TV. 12जना बाइक यहाँ आइपुग्दा Help! Marked a location. Since I had my dad and his wife, स्पाइडर they had स्पाइडर wife was done.
You know, त्यो Dad पनि began ढल्यो to त्यो mend पनि some of the ढल्यो homes त्यो we घरकोलाई grew a ठेल्दैन grown-up farm raised भन्नुहुन्छ all by myself after his mother died. थाहा छैन स्लाइडर I'm रहेछ asking भने you to हातमा perform छ्या additional work for you. मासले Sage should यस्तो make you रिस prepare. You're capable of doing the म dishwashing चाहिँ yourself. नक You know what's truly लम्बु आएर रहेछ नि दाइ म निस्किन्छु है दाइ होइन केन्द्र भाइ म काममा छु मेरो ब्याट्री पनि सक्यो instant, I feared he may actually stand up and storm out of the tent सुत्ने spot. बेला भयो क्या दाइ But knowing that 12 no बजिसक्यो flow, I turned and left. Slamming the kitchen door behind me, my heart raced with काले हान्दै impatience. गरे यार मेरो त ब्याट्री जिजे When I भएन came यहाँ downstairs चार्ज the गरेर following खेल्नै morning, मिल्दैन T.I. and I were by ourselves in the kitchen. अड्केर केही छैन Likely मेरो that my dad left early for work. गेमै अड्केर T.I. हैरान asked छ if she could speak. So I was ready to leave. दाइ म ब्याट्री निस्केको है भन्दैन दाइ I decided to sit down and listen, even though I wasn't totally sure what to anticipate. भोलि खेलाउँला दाइ T.I. अब looked serious as she started to explain to me how upset my dad ल was सकिँदैन following our निस्केको talk the night before. She claimed that given the amount of money he had allegedly spent to assist ड्युटी in छ अब purchasing भोलि my home, 4-5 I had no घन्टापछि right to ड्युटी treat जान्छ him. अब फेरि My dad hadn't provided me with any financial support since I left for college, so I was under